Uh, well, uh, हामीले uh, अस्ति नै uh, जस्तो क्लासमा चाहिँ मोडर्न फिजिक्स स्टार्ट गरेको थियौँ रिड स्टोरेन्स मोडर्न फिजिक्समा चाहिँ हामीले फर्स्ट च्याप्टर इलेक्ट्रोन्स र सेकेन्ड च्याप्टर चाहिँ तपाईँको फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ हामीले क्लासमा पढिसकेको थियौँ आज हामी थर्ड च्याप्टर च्याप्टर

एक्सरेज भन्ने कुरा पढ्छौँ ओके okay. यहाँ हेर्नुहोस् एक्सरेजको बारेमा मैले धेरै बताउनु पर्दैन यी सबै इलेक्ट्रोम्याग्नेटिक वेब्सहरूबाट चाहिँ जेनेरेट भएका रेजहरू हुन् र एक्सरेजको बारेमा तपाईँहरू प्र्याक्टिकल्ली पनि जनरेट फेमिलियर हुनुहुन्छ सो अब आज हामी एक्सरेज भनेको के हो यसको डिस्कभरी यसको युजेज र अनि प्रोडक्सन अफ एक्सरेजको कुराहरू गर्नेछौँ यो च्याप्टरमा सबभन्दा सुरुमा हामी यसको इन्ट्रोडक्सनबाट सुरु गर्यौँ एक्सरेज भनेको के हो त भन्दाखेरि एक्सरेज इट उज डिस्कोभर्ड बाई द जर्मन फिजिसिस्ट द्याट इज द वलयम रोन्जेन इन एटिन नाइन्टी फाइभ ओके अब यो चाहिँ कसरी चाहिँ हुन्छ एक्सरेजको प्रोडक्सन भयो भन्दाखेरि एक्सरेजको प्रोडक्सन चाहिँ डिस्चार्ज ट्युबमा हामीले अस्ति नै फर्स्ट च्याप्टरमै पढेको थियौँ इलेक्ट्रोन डिस्कोभर uh, गर्ने क्रममा चाहिँ त्यही डिस्चार्ज ट्युबमा चाहिँ जब डिस्चार्ज ट्युब भेरी लो प्रेसरमा भएको बेला चाहिँ के अब्जर्भ गरे त विलियमले भन्दाखेरि जुन फोटोग्राफिक प्लेटहरू पनि नजिक जुन राखेको थियो डिस्चार्ज ट्युबको नजिक त्यो फोटो प्ला ग्राफिक प्लेटहरू चाहिँ हाइली एफेक्टेड हुन थाले जस्तो के भयो त भन्नुहुन्छ भने त्यहाँनेरि दिज फोटोग्राफिक प्लेट वेयर एफेक्टेड बाई द अननोन रेडिएसन त्यहाँ अननोन रेडिएसनहरूले चाहिँ फोटोग्राफिक प्लेटलाई चाहिँ के गर्न थाले त इफेक्ट गर्न थाले र त्यस पछाडि त्यो अनोन रेडिएसनहरू के हो भनेर पत्ता लगाउँदाखेरि दिज द हाइली पेनिटेटिङ रेडिएसन र त्यसको नाम चाहिँ के राखे त भन्दाखेरि एक्सरे राखे र जुन कुराबाट चाहिँ हुन्छ नि यो एक्सरे प्रोडक्सन गरेकोले विलियमले चाहिँ नोबेल प्राइज पनि पाएका छन् नाइन्टिन जिरो वानमा ओके अब यो चाहिँ कस्तो खालको रेज हो त यसको नेचर चाहिँ कस्तो छ त भन्ने कुराहरूको डिस्कस गर्दाखेरि एक्स रेज भनेको चाहिँ के हो त भन्दाखेरि इट इज अ इलेक्ट्रोम्याग्नेटिक वेभ अ भेरी सर्ट वेभ लेन्थ ओके यसको चाहिँ यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो र यो चाहिँ यसको चाहिँ भेरी सर्ट वेभ लेन्थ हुन्छ यसको वेभ लेन्थ यसको रेन्जेस फ्रम टेन टु दि पावर माइनस टुवेल्भ टु टेन टु दि पावर माइनस नाइन मिटर ओके र यो चाहिँ यसको फ्रिक्वेन्सी हेर्ने हो भने एक्सरेजको फ्रिक्वेन्सी चाहिँ थाउजन्ड टाइम्स मोर देन द फ्रिक्वेन्सी अफ भिजिबल लाइट जुन हाम्रो भिजिबल लाइटको रेज हुन्छ लाइटको रेज भन्दा चाहिँ यो थाउजन्ड टाइम्स चाहिँ यसको के हुन्छ त यो चाहिँ मोर फ्रिक्वेन्सी हुन्छ र अर्को कुरा गर्दाखेरि दिज एक्सरेज आर नट डिफ्लेक्टेड बाई द इलेक् एन द म्याग्नेटिक फिल्ड जस्तो हामी अस्ति हामीले पढेको थियौँ इलेक्ट्रोनहरू चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डबाट चाहिँ के गर्थे त डिफ्लेक्ट हुन्थ्यो भने एक्सरेज दिस एक्सरेज आर नट डिफ्लेक्टेड बाई द इलेक्ट्रिक एन द म्याग्नेटिक फिल्ड ओके म यसको इन्ट्रोडक्सन पार्ट ऊ गर्छु एक्सरेज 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 आर द आर, दे आर, दे आर, दे आर The electromagnetic waves of very short wave length. This wavelength wavelength.

र एक्सरेको युजेज चाहिँ कहाँ हुन्छ भन्ने कुराहरू गरौँ जस्तै युजेज अफ एक्स रेज एक्सरेज एक्सरेजको युजको कुरा गर्नु पर्दाखेरि यु अल एभ्री बडी नोज द्याट दिस एक्स रेज इज युज इन डायग्नोसिस एउटा युजेज भनेको इट इज युज इन डायग्नोसिस पर्पोज जस्तो एक्स रेज आर युज For diagnosis. ओके okay. तपाईँ केही तपाईँको केही फ्याक्चरहरू भयो जस्तो एक्सिडेन्ट भयो भने तपाईँ के गर्नुहुन्छ त हस्पिटल जानुहुन्छ र डक्टरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ त एउटा एक्सरे गरेर आउनु बिकज दिस हेल्प्स टु डिटेक्ट द फ्रेक्चर्स बोन अथवा डिजिज ओर्ग्यान पिजेन्स अफ फरेन बडीको कुनै अब जस्तो फरेन बडीहरू पनि भित्र अड्केको छ कि भन्ने कुराहरू चाहिँ यसले चाहिँ के गर्ने काम गर्छ त डिटेक्ट काम गर्ने काम गर्छ द्याट इज दे आर युज टु they are used to detect the fracture bones diseased organs presence of presence of foreign body वुम बडिज इट इज से इन दि वुमन बडी एउटा यो, यो युजेस भयो अर्को नेक्स्ट युजेस भनेको दे आर युज इन रेडियोथेरापी जस्तो तपाईँको रेडियोथेरापीहरूबाट भनेको स्किन डिजिजेसहरू पनि ट्रिटमेन्ट हुन्छ ट्युमर्सहरू ट्रिटमेन्ट हुन्छ होइन ओके सो दे आर युज इन रेडियोथेरापी दे आर यूज फर रेडिओथेरापी रेडिओथेरापी टू क्योर स्किन डिजिजेस एज एच ट्यूमर्स भर हाई ट्यूमर्स थर्ड नंबर में दी आर दे आर यूज बाई द दे आर यूज बाई डिटेक्टिव डिपार्टमेंट डिटेक्टिव डिपार्टमेंट्स तब को तो अनुसंधानकर्ता अनुसन्धान आन, कार्यालयले पनि यसलाई चाहिँ युज गर्छ फर इक्जाम्पल जस्तो एयरपोर्टबाट केही सामानहरू त्यस्तो मेटलहरू जस्तो गोल्डहरू लिएर गएको छ छैन भन्ने कुराहरू पनि एक्सरेहरूबाट चाहिँ थाहा हुन्छ सो दे आर युज so, फर द डिटेक्टिभ डिपार्टमेन्ट टु डिटेक्ट द स्मग्लिङ uh,

engineering to detect cracks flaws in grinders or in grinders holes एटिसी भनेको क्र्याकहरू घरहरू क्र्याक भएको छ कि छैन मटेरियल्सहरू क्र्याक भएको छ कि छैन भन्ने पनि इन्जिनियरिङहरूले पनि यो एक्सरेजको युज गर्छन् ओके दिज आर द युजेस अफ द एक्सरेज अब हामी के कुरा गरौँ भन्दाखेरि जस्तो यसको प्रोपर्टिजको कुरा गरौँ एक्सरेजको प्रोपर्टी तपाईँहरूलाई कहिलेकाहीँ सर्ट क्वेसन सोध्न सक्छ वाट आर द प्रोपर्टिज अफ एक्सरेज अफ एक्सरेज भनेर एउटा द प्रोपर्टिज अफ एक्सरेज भनेर चाहिँ सोध्न सक्छ ओके प्रोपर्टिज अफ को कुरा गर्दा खेरि एक नम्बर प्रोपर्टीमा दे आर अघि हामीले पढेकै कुरा हो दे आर इलेक्ट्रोम्याग्नेटिक वेभ्स इलेक्ट्रोम्याग्नेटिक वेभ्स अफ भेरी স্ট ওয়েভলে অর্থ সেকেন্ড নম্বরমুরে গিয়েসেকআর রিফ্লেটেড বা ইক্ট্রিক এন্ড ম্যাগ্নেটিক ফিল্ডস

They can produce produce photoelectric effect and Compton effect. Compton effect. फोटोग्राफी इफेक्ट र कम्पटन इफेक्ट चाहिँ यसले सो गर्न सक्छन् ओके तपाईँहरूलाई दुई मार्क्समा आयो भने ती चारवटा तपाईँहरूले प्रोपर्टिजहरू लेखिदिन सक्नुहुन्छ बिक देयर आर युज लार्ज नम्बर अफ देर आर लार्ज नम्बर अफ प्रोपर्टिज अब एक्सरेज एकदमै धेरै प्रोपर्टिजहरू छन् जस्तो हुन्छ नि तपाईँले चार नम्बर चारवटा प्रोपर्टिजहरू लेख्न सक्नुहुन्छ अब ओके म भेरी भेरी इम्पोर्टेन्ट लङ लङ क्वेसनतिर गएँ यसलाई ध्यान दिएर हेर्नु होला यो चाहिँ जस्तो तपाईँको प्रोडक्सन अफ एक्सरेज सोधिराखेको क्वेसन हो प्रोडक्सन अफ एक्सरेज बाई क्वालय ट्युब मेथड बाई कुलाइज ट्युब मेथड ओके यहाँ हेर्नुहोस् त कुलाइज ट्युब मेथड भनेको कुलाइज भन्ने फिजिसिस्टले ओके कुलाइज भन्ने फिजिसिस्टले चाहिँ के गरे त भन्नुहुन्छ भने एक्सरेजको प्रोडक्सन गरे एक्सरेजको स्टडी गरे उनले चाहिँ एक्सरेजलाई प्रोड्युस गरे भनेको यो आर्टिफिसियल्ली पनि एक्सरेजलाई हामी प्रड्युस गर्न सकिन्छ त्यसै गरी कुलाइजले चाहिँ फर्स्टली चाहिँ एक्सरेजको प्रोडक्सन भ गरेको भएर यो मेथडको नामै कुलाइज ट्युब मेथड राखेको ओके okay. अब कुलाइजले के गरे त भन्नुहुन्छ भने प्रोडक्सन अफ एक्सरेजको केसेसमा चाहिँ म यहाँ तपाईँहरूलाई सबभन्दा सुरुमा फिगर बनाउँछु उनले चाहिँ के गरेका छन् यहाँनिर एउटा हाइली इभ्याकुलेटेड हेर्न सक्नुहुन्छ हाइली इभ्याकुलेटेड ग्लास ट्युब लिएका छन् मैले एउटा ग्लास ट्युब बनाएँ जस्तो प्रोडक्सन अफ एक्सरेज प्रोडक्सन गर्नेमा हामी इभ्याकुलेटेड ग्लास ट्यूब राख्छौँ यसरी चाहिँ मैले यहाँनिर एउटा इभ्याकुलेटेड ग्लास ट्यूब चाहिँ लिँदैछु अब यो इवाकुलेटेड ग्लास ट्युबभित्र एनोड र रा के राखिन्छ त क्याथोर्ड राखिन्छ हेर्न सक्नुहुन्छ यहाँनिर जस्तो मैले क्याथोड यो साइडमा लिएँ क्याथोड भनेको जस्तो मैले एउटा फिलामेन्ट एज अ क्याथोड चाहिँ मैले फिलामेन्ट लिएँ यहाँनिर हेर्न सक्नुहुन्छ र यो फिलामेन्टलाई गर्ने मैले यहाँनिर फिलामेन्ट क्याप लिन्छु यहाँ हेर्न सक्नुहुन्छ फिलामेल क्याफ यसको नाम मैले याफ लेखेँ र यो चाहिँ के हो त क्याथोड हो र अब यतापट्टिको साइडमा तपाईँले एनोड लिन सक्नुहुन्छ एनोड भनेको एउटा टङ्क टेन टन्सटेन्ड अथवा हुन्छ नि हामीले चाहिँ एनोडको रूपमा चाहिँ मोलोडोबोडियम जुन जसको चाहिँ हाई टेन्सन हाई मेल्टिङ पोइन्ट र हाई एटोमिक नम्बर भएको इलिमेन्ट लिनुपर्छ त्यही भएर मैले हाई एटोमिक नम्बर भएको इलिमेन्ट मोलोबोडियम लिएँ एज अ टेन्ट ओके यसको यसलाई चाहिँ मैले राइट एङ्गल एकदम हुन्छ नि फोर्टी फाइभ डिग्रीमा चाहिँ राखेको छु हेर्न सक्नुहुन्छ यहाँ यो बम यो चाहिँ टार्गेट मेटल यसलाई चाहिँ टार्गेट पनि भनिन्छ दिस इज योर एनोड अर वी क्यान से दिस इज अल्सो नन एज द टार्गेट मेटल टार्गेट मेटल हामी यसमा चाहिँ इलेक्ट्रोनहरू लगेर चाहिँ ठोक्याउँछौँ यसरी जस्तो के हुन्छ त भन्दा नि यो यहाँबाट चाहिँ इलेक्ट्रोनहरूको बम्बार्टमेन्ट हुन्छ बम्बार्टमेन्ट गरेर यसरी गरेर ठोकिन्छ इलेक्ट्रोनहरू चाहिँ यसरी गरेर चाहिँ तपाईँको ठोकिन्छ यसरी इलेक्ट्रोनहरू क्याथोडबाट अब इलेक्ट्रोन कसरी अहिले निस्किन्छ भन्ने कुराहरू मैले गराउँछु र यहाँबाट चाहिँ यसरी एक्सरेजहरूको चाहिँ प्रोडक्सन हुन्छ दिस इज द एक्सरेज प्रोडक्सन अफ एक्सरी अब यसको लागि यहाँबाट हामीले यो जुन क्याथोडमा चाहिँ के गर्छौँ त भन्दाखेरि लो टेन्सन ब्याट्री चाहिँ हामीले यहाँनिर युज गर्छौँ यहाँनिर लो टे टेन्सन ब्याट्रीमा यो चाहिँ कनेक्ट भएको हुन्छ हेर्न सक्नुहुन्छ तपाईँले लो टेन्सन ब्याट्रीमा यो कनेक्ट भएको हुन्छ ओके दिस इज द लो टेन्सन ब्याट्री भनौँ लो टेन्सन ब्याट्री मा कनेक्ट भएको हुन्छ र यो चाहिँ माथि गर चाहिँ फेरि यहाँनिर हाई टेन्सन हामी युज गर्छौँ दिस इज द हाई टेन्सन हाई पोटेन्सियल यहाँनिर गरेर युज गरिन्छ र यसलाई चाहिँ भन्छ यो चाहिँ भनौँ यो चाहिँ हाई हाई पोटेन्सियल हाई पोटेन्सियल माथि युज गर्छौँ ओके okay, अब यतापट्टि हामीले यो क्या यो चाहिँ एकदम धेरै तात्छ यो जुन टार्गेट छ यो एनोड छ चा। यो चाहिँ एकदमै धेरै तात्छ तात्ने भएकोले गर्दाखेरि यहाँबाट हामी कोल्ड वाटर चाहिँ फ्रिक्वेन्टली के गर्छौँ त पास गर्छौँ त्यसको लागि चाहिँ मैले यहाँ तल कोल्ड वाटर लिएँ तलपट्टि र माथिबाट चाहिँ तातिसकेपछि त्यो कोल्ड वाटर पठाउँछौँ त्यो तातेपछि हट वाटर चाहिँ यहाँ भेपरको रूपमा चाहिँ यहाँबाट चाहिँ निस्किन्छ ओके दिस इज दिस इज द दिस इज द कुलाइज ट्युब ट्युब अर्को हुन्छ कुलाइज ट्युब मेथडबाट एक्सरे कसरी प्रोडक्सन भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ अब यसको मैले वर्किङ मेकानिजमहरूको कुरा गर्छु सब सबभन्दा सुरुमा यहाँनिर यसको यसलाई डिस्क्राइब गरौँ जस्तो इट कन्सिस्ट अफ एट कन्सिस्ट Of an evacuated glass tube of pressure about ten to the power minus five mm of Hg, having ক্যাথোড হ্যাভিং ক্যাথোড এন এনোড দ ক্যাথোড কনসিস্ট অফ টংস্টেন ফিলামেন টংসটেন

Metal cap C to focus the electron in the target, electrons in the target, the metal target that is. मेरा टार्गेट टी दैट इज एनोड एनोड अफ टेन इस हमें टक्सटेन लिख सकता अथवा मोलिबोडियम टेन और मोलिबोडियम मोलिबेडियम हाविंग हेन सकूंग oh i melting point and i atomic weight is kept at 45 degree टु द ओरिजेन्टल ओके त्यही फिगरलाई हामी डिस्क्राइब गर्दैछौँ अब के हुन्छ त यहाँनेरि भन्नुहुन्छ भने म यहाँ अब यसलाई फेरि फिगरमा आउनुहोस् यहाँ हेर्नुहोस् है यो जुन क्याथोड छ क्याथोडलाई चाहिँ लो टेन्सन ब्याट्रीबाट चाहिँ हिट गरिरहेको छ हिट गरिसकेपछि के हुन्छ त यहाँबाट मेटल यो इलेक्ट्रोनहरू एक्साइट हुन्छ इलेक्ट्रोन एक्साइट भएर फास्ट मुभिङ इलेक्ट्रोनहरू चाहिँ यहाँनिर यहाँबाट बम्बाड हुन्छ र यो टार्गेट जुन एनोइड छ एनोइडमा गएर ठोकिन्छ ठोकिसकेपछि यहाँबाट के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त भएर चाहिँ यसरी चाहिँ पोडक्ट हुन्छ एक्सरे पोडक्ट हुन्छ र एक्सरेज प्रोडक्ट हुँदा यो एनोड चाहिँ एकदम धेरै तातिन्छ यो तातिसकेपछि यसलाई कुल गराउनको लागि यहाँबाट कोल्ड वाटर चाहिँ यसरी पास गरिन्छ र यहाँबाट कोल्ड वाटर पास गरेपछि त वाटर हट हुन्छ र यो माथिबाट भेपराइज हुन्छ दिस इज द वे दिस इज द वे टु प्रोड्युस द एक्स रेज अब म तपाईँहरूलाई यहाँनेरि उ गर्छु जस्तो वर्किङमा चाहिँ वर्किङ काम कसरी का हुन्छ त भन्दाखेरि द फिलामेन्ट एफ Is heated by low tension battery and the electrons are emitted from it. These electrons like uh, sorry these electron electrons are accelerated applying applying high potential high potential between the filament and the target when the fast moving electrons hits the target It's the target X rays are produced. This is that course. Here I keep on some. The target target will eat it maximum so cold water is passed to cool it. Okay. This is the all about the production of X-rays. Well, uh, this is all about the X-rays, ray X-rays production by the Coolidge tube method. We will be discussing the another chapter in the next class. Thank you.